नमस्कार, वेलकम टु इलाइट एक्सपर्टिज। मेरो नाम रिजमा श्रेष्ठ। मैले पनि इलाइट एक्सपर्टिजबाट नै क्याप्स कोचिङ लिएर क्याप्स क्लियर गरेको हुँ। इलाइट एक्सपर्टिज एउटा शिक्षा संस्था अथवा अनलाइन प्लेटफर्म हो जहाँ अस्ट्रेलिया बाहिर रहनुभएको फार्मासिस्टलाई अस्ट्रेलियामा रजिस्टर्ड फार्मासिस्ट हुन मद्दत गरिन्छ। र आज हामीसँग हुनुहुन्छ 2024 भर्खरै भएको मार्चको एक्जाममा पहिलो पटकमै सफल हुनुभएको सङ्गीता गौतमजी। कङ्ग्रेचुलेसन सङ्गीताजी, हजुरलाई कस्तो फिल भइरहेको छ? हजुर, म त लाइक हुन्छ नि एकदमै इलाइट प्रति त एकदमै ग्ल्याड अनि एकदम ओभरवेल्म्ड टाइपको फिल भइरहेको छ, किनकि लाइक मैले सोचेको पनि थिइनँ मैले क्याप्स क्लियर गर्छु होला। फर्स्ट एक्जामको एक हप्ता अगाडिसम्म पनि मलाई कस्तो डर लागिरहेको थियो कि, तर सरहरू म्यामहरूले चाहिँ एकदम मोटिभेट गर्नुहुन्छ, त्यो अनुसार चाहिँ क्लियर गर्यो भनेर एकदमै खुसी लागिरहेको छ। हुन्छ सङ्गीताजी, मलाई हजुरको अलिकति ब्याकग्राउन्ड, कहिले ग्रेजुएट हुनुभएको अनि के पढ्नु भएको सबै कुराहरू भनिदिनुहोस् न। मैले चाहिँ ब्याचलर्स इन फार्मेसी चाहिँ 2021मा क्लियर गरेको, यहीँ पोखरा युनिभर्सिटीबाट, नेपालबाट। अनि त्यसपछि चाहिँ मैले लगत्तै 1 वर्ष जति काम गरेँ होला फार्मेसीमै, क्लिनिक फार्मेसीमा। अनि त्यसपछि चाहिँ मैले ग्याप लिएँ यही क्याप्स प्रिपरेसनको लागि। लगभग 6 मन्थ जति मेरो ग्याप भयो त्यो, तर त्यो 6 मन्थ ग्यापमा चाहिँ मैले फुल प्रिपरेसन टाइम चाहिँ पाइनँ। अनि पछि मैले फुल प्रिपरेसन चाहिँ 2 महिना चाहिँ गरेँ होला। हजुरले भनेपछि कति 2 मन्थ्स चाहिँ प्रिपेयर गर्नुभयो, पुरै आफ्नो 2 महिना चाहिँ राम्रोसँग दिनुभयो होइन त? अनि के स्ट्राटेजिजहरू लगाउनु भयो त हजुरले प्रिपरेसन? मेरो लागि स्ट्राटेजिज भनेको चाहिँ त्यही म्याम सरले भने अनुसारै फुल रेकर्डेड भिडियो हेर्ने, अनि त्यहीलाई नै रिपिटेडली हेर्ने 2-3 फेर होइन, 2-3 फेर हेरेँ। अनि त्यसपछि चाहिँ आफूले सर्ट नोट्सहरू पनि बनाउन थालेँ थिएँ, बनाउँदै अनि आफूलाई जसरी सजिलो हुन्छ त्यो रिभाइज गर्न त्यसरी नै टिपेर राख्ने। अनि त्यही अनुसारै त्यसले नै सजिलो भयो होला मलाई चाहिँ। हजुरले क्याप्सको पाथवे नै किन रोज्नु भयो त सङ्गीताजी, भनिदिनुहोस् न। अब क्याप्स एज एन फार्मासिस्टै आफूले केही गर्न सकिन्छ बाहिर गएर। अब बाहिरै जानै इन्ट्रेस्टेड छ भने मान्छेहरूले, मतलब भनौँ न, मैले चाहिँ के सोचेँ भने बाहिर गएर चाहिँ यो डाइरेक्टली फार्मेसीमै जब गर्न मिल्छ, डाइरेक्टली आफूले जे पढ्यो त्यहीमै आफ्नो भविष्य बनाउन सकिन्छ भन्ने तरिकाले चाहिँ त्यो क्याप्स फिल्ड रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। अनि त्यो थाहा पाएपछि नि अब मोटिभेट गर्न थालेँ। मेरो एउटा साथी नि यहीँ इलाइटबाटै पढेको थियो, अनि उसले नि हुन्छ गर, त्यहीँ बसेर गरेर अनि यता आइ नै हुन्छ भन्ने मोटिभेसनहरू पनि धेरै पाएँ। अनि त्यही अनुसार चाहिँ मैले चुज गरेँ क्याप्स फिल्ड। हजुरले भनेपछि आफ्नो 2 मन्थ्स चाहिँ फुल दिनुभयो होइन त? हजुर हजुर, हाम्रो मैले लगभग भन्नुहोस् न। होइन भन्नुहोस् न। के अरे त्यही मैले छुट्टी, मतलब जब छोडेरै प्रिपेयर गर्न थालेको थिएँ क्या। अनि त्यही भएर चाहिँ अब त्यो बाहेक अरू केही नै थिएन कि मेरो लागि चाहिँ। त्यही नै 2 मन्थ चाहिँ प्रिपेयर गरेँ। अनि बिहानबाट लगभग मैले फेरि रेगुलर क्लासेसहरू पनि जोइन गरिनँ, किनकि 3 मन्थ्स अगाडिबाट क्लास जोइन हुन्थ्यो नि त। अनि सबै रेकर्डेडै भिडियो, मतलब त्यो ठ्याक्क टाइममा भ्याउनको लागि नि अलिक गाह्रो हुँदो रहेछ क्या त्यो ग्याप भएपछि चाहिँ। अनि त्यही रेकर्डेड भिडियो हेर्दै बस्दै गरेर चाहिँ अलि ठ्याक्क टाइममा नि भ्याइयो। अनि प्लस म्याम सरहरूले चाहिँ त्यही रिभिजन क्लासेसहरू नि गराइराख्नुहुन्थ्यो, अनि त्यसले नि अलि सजिलो भयो। यो हाम्रो क्याप्समा त एकदम कन्सेप्ट बेस्ड क्वेसनहरू आउँछ नि त, त्यसको लागि हजुरले कसरी प्रिपेयर गर्नुभयो? अनि इलाइट एक्सपर्टिजले चाहिँ हजुरलाई त्यो क्वेसनहरू ट्याकल गर्नको लागि कसरी हेल्प गर्यो त? कन्सेप्ट बेस्ड नै आउँछ मलाई चाहिँ त्यस्तै फिल्डमा, त्यो थेराप्युटिक्सहरूतिर चाहिँ मेनली एकदमै कन्सेप्टै लगाएर त्यो चाहिँ मलाई अलिक गाह्रो चाहिँ नै लाग्थ्यो। तर म्यामको क्लास र सरको क्लास चाहिँ रिपिटेडली सुन्ने, त्यही नै हो कि मेन कोर उसने वे नै रिपिटेडली सुने। अनि त्यसपछि त्यो आफूले जबसम्म त्यो कन्फिडेन्स लेभल आउँदैन नि तबसम्म मैले त्यो सुन्थेँ। अनि प्लस त्यो मक टेस्टहरूमा पनि सजिलो बनायो, मक टेस्टहरूले त्यो आफूलाई त्यो क्वेसन गर्न सजिलो भयो कि, क्वेसन खेलाउन र अनि आन्सर के होला भन्न सजिलो चाहिँ त्यो मक टेस्टले नै बनायो। पक्कै नै हारिका म्याम र आरिफ सरको पढाउने शैली सबै कुराले नै हेल्प गर्छ होइन त?
उहाँहरूले नि अब एकदमै एकदमै म त एकदमै उहाँहरूप्रति चाहिँ। हुन्छ सङ्गीताजी, हजुरले आउँदो क्याप्स एस्पिरेन्ट्सहरूको लागि चाहिँ हजुरले इलाइट एक्सपर्टिजलाई कतिको रेकमेन्ड गरिदिनुहुन्छ त? मलाई त अब अहिले पनि कतिजनाले सोध्दै हुनुहुन्छ कहाँबाट प्रिपेयर गर्नुभयो के गर्नुभयो। मैले सबैलाई भन्छु इलाइटमा जानु, ढुक्क भएर जानु, उहाँहरूले जे दिनुहुन्छ त्यति मात्र प्रिपेयर गर्नु, अरू बाहिरको सोच्न नि पर्दैन। अब आफूले अलिकति हार्डवर्क पनि गर्नु पर्यो, आफूले लगन पनि देखाउनु पर्यो होइन। त्यति गरेपछि हजुरलाई ढुक्क पास हुनुहुन्छ भन्ने त्यतिको कन्फिडेन्स चाहिँ मैले सबैलाई दिइराखेको छु। थ्याङ्क यू सङ्गीताजी। अनि अब अन्तिममा हजुरलाई केही स्पेसल मेसेज, केही कसैलाई भन्नु मन लागेको, जसलाई भए पनि जे भन्दै पनि भनिदिनुहोस् न हजुरले। स्पेसल मेसेज चाहिँ अब अफकोर्स हारिका म्याम र आरिफ सरलाई नै जान्छ मेनली, अनि प्लस अरू इलाइट एक्सपर्टिजको टिमलाई पनि, किनकि उहाँहरू हुन्छ नि जति बेला पनि एभाइलेबल हुनुहुन्छ कि, लाइक 24/7। यदि केही पढ्न छ भने केही आफूलाई केही अप्ठ्यारो भयो भने उहाँहरू एभाइलेबल भइहाल्नुहुन्छ कि, केही हेल्प गर्नलाई त्यस्तो छैन। अनि प्लस हाम्रो हार्डवर्क भन्दा पनि बडी हार्डवर्क चाहिँ हाम्रो सर र म्यामले गर्नुहुन्छ कि, एकदमै त्यो लागि चाहिँ थ्याङ्कफुल। अनि प्लस अब भविष्यमा अझै फ्लोरिस हुँदै जाओस् होइन, सर म्यामको पढाउने टेक्निकहरू, त्यसको त्यही हो, त्यति नै हुन्छ अहिले। हजुर, थ्याङ्क यू सो मच सङ्गीताजी। हजुरलाई फेरि पनि बधाई भन्न चाहन्छु र फ्युचरको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू।